मम्मी रोगको देखेर म पनि कति रुन्थेँ भनेर सुई 16 लायो नि त 14 लायो 14 सुई लायो अनि औषधी खाइसकेपछि घाउ चाहिँ सुक्दै गयो सानो छ भने सुधो 7 हुन्छ हस्पिटल डुलाएको तर यहाँ चाहिँ एकदम राम्रो लाग्यो कि हजुर हजुर अन्त ठाउँमा चाहिँ हुन्छ हुन्छ मात्रै भन्ने अनि छोराको अवस्था देख्दाखेरि खर्च मात्रै हुने तर छोराको अवस्था जस्ता तस्तै हुने कि सुरुमा त अब त्यो लेजर थेरापी गर्नु बेला त जसलाई पनि धेरै नै ज्यान दुख्छ अरे यसै त विक्रमको धेरै नै दुखाइ छ आफू पनि अब अवस्थै कमजोरी छु म पनि अब दिमागले त्यति भिड्दैन दिमाग सम्बन्धीको रोग छ अन्तको हस्पिटल भन्दा यो हस्पिटलमा चाहिँ मलाई धेरै विश्वास लाग्यो कि अब छिट्टै हाम्रो हातेमालो.com लाइक कमेन्ट अनि सब्स्क्राइब गरिहाल्नुहोस् दर्शकबिन नमस्कार म शीतल भेट बसेरको स्वागत छ आज फेरि म विक्रम सुनार र मनु लामा अनि विक्रमकी आमा हुनुहुन्छ अनि सँगै एकजना सहयोगी मन भएकी प्रमिला बहिनी हुनुहुन्छ उहाँहरू सँगै छु प्रमिला तामाङ हुनुहुन्छ पुरा नाम आज यहाँ आएको छु यो थेरापी सेन्टर चाहिँ फरक थेरापी सेन्टर हो अस्तिसम्म विक्रम अर्को थेरापी सेन्टरमा हुनुहुन्थ्यो साधु बाटो नजिकैको थेरापी सेन्टरमा थेरापी गर्दै उपचारार्थ त्यहाँ भर्ना भएर बसिरहनु भएको थियो लगभग 1 महिना बसिसकेपछि यो थेरापी सेन्टरमा आउनुभयो किन आउनुभयो यो थेरापी सेन्टरमा त्यहाँबाट किन यहाँ आउनुभयो भन्ने कुरा पनि गर्छु आज विक्रमको स्वास्थ्य अवस्था चाहिँ नै त्यति राम्रो छैन आज यसलाई फेरि यसरी नबुझ्नु होला कि सधैँको लागि होइन कि अहिले औषधि खानुभएको छ र बोल्न सक्ने अवस्था छैन औषधि खाएको कारणले उहाँलाई गाह्रो भएको छ र पेनिङ दुखाइ छ भन्नुभएको छ त्यो कारणले विक्रम बोल्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्न अहिले र यति बेलामा मनुसँग बोल्दैछु मनु पनि स्वस्थ हुनुहुँदैन पूर्ण स्वस्थ हुनुहुँदैन पछिल्लो समय यहाँले हेर्नु भएको छ मिडियामा मनुको स्वास्थ्य अवस्था पनि त्यति राम्रो छैन र आमा पनि अब रातभरि अनिद्रा हुनुहुन्छ त्यस कारणले पनि उहाँ पनि त्यति फ्रेस देखिनुहुन्न तर यहाँ अकस्मात यो थेरापी सेन्टरमा ल्याउनुको कारण के हो यो विषयमा सोध्नेछु किनकि आज हामी जुन थेरापी सेन्टरमा यो अन्तर्वार्ता रेकर्ड गर्दैछौँ यो अन्तर्वार्ता रेकर्ड गरेको थेरापी सेन्टर भनेको नेपालमा पहिलोपटक लेजर थेरापी भित्र्याउने डाक्टर सुशीला वैद्यको थेरापी सेन्टर हो यहाँ जसले पनि डाक्टर सुशीला वैद्यको थेरापी सेन्टर लेजर थेरापी भनेपछि चिन्दो रहेछ यो जाउलाखेलमा छ र यहाँ चाहिँ एकदमै जटिल बिरामीहरू जो चाहिँ हातखुट्टा चल्न सक्दैन त्यस्ता बिरामीहरूलाई पनि पूर्ण स्वस्थ बनाएर पठाएको कुरा डक्टरले बताउनुहुन्छ सुशीला वैद्यले म आफै ट्रिटमेन्ट गर्छु भनेर भन्नुभएको थियो विक्रमको सवालमा सोद्धाखेरि पनि उहाँले म विक्रमलाई हिँड्न सक्ने बनाउन सक्छु भन्नुभएको छ हाम्रो इन्टरभ्यूमा उहाँले विक्रम हिँड्न सक्छन् र विक्रमलाई आफूले यति बेला चाहिँ आफूले टोयलेट गर्न सक्ने अवस्था थाहा टोयलेटै भएको पनि थाहा नहुने अवस्था छ भने अब छिट्टै टोयलेट गर्न सक्ने आफैले टोयलेट आएको नआएको अन्दाज गर्न सक्ने थाहा हुन सक्ने र गराउन सक्छु भन्नुभएको छ त्यो कुरा छँदैछ हामीले डक्टरसँगको कुराकानी पनि यहाँहरू समक्ष प्रसारण गर्नेछौँ त्योभन्दा अगाडि दृश्यमा देखिरहनु भएको 3 चित्रहरू जुन दृश्य देख्नु भएको छ एकजना मनु लामा हुनुहुन्छ जसको बारेमा बयान गर्नै पर्दैन सबै कुराहरू यहाँहरूलाई थाहा नै छ त्यसपछि विक्रम सुनार हुनुहुन्छ विक्रम सुनारकी आमा आमा हुनुहुन्छ बिचमा र साइडमा प्रमिला तामाङ हुनुहुन्छ उहाँ आशिषलाई भेट्न आउनु भएको थियो र विक्रम र मनुलाई भेट्ने तीव्र इच्छा छ कहिले भेट्ने होला भनेर उहाँ छटपटाइरहनु भएको रहेछ र हामीले तल आशिषसँग अन्तर्वार्ता लिने क्रममा विक्रम मनु पनि यहीँ हुनुहुन्छ भेट्नुहोस् भनेर हामी यहाँसम्म आएको छौँ र यहाँ कुराकानी गर्दैछौँ पहिला मनुलाई मनु नमस्कार छ तपाईँ पनि अस्वस्थ हुनुहुन्छ भन्ने सुनियो कि विक्रमको स्वास्थ्य अवस्था ठिक छैन पहिला तपाईँको स्वास्थ्य अवस्था चाहिँ के भएको तपाईँलाई मलाई चाहिँ एलर्जीहरू निस्किने घाउहरू निस्किसकेपछि ठुलो हुने अनि त्यो घाउ नै हतपत हराउनु नखोज्ने कि अनि त्यही कारणले किन त्यस्तो घाउ निस्क्यो भनेर अनि बिएनबी हस्पिटल गएको थियौँ अनि बिएनबी हस्पिटलमा चाहिँ यो घाउ राम्रो घाउ राम्रो यो घाउले राम्रो लक्षण देखाइरहेको छैन तिमी एकचोटि हरिसिद्धि क्यान्सर हस्पिटल जाऊ भनेर भन्नुभयो अनि त्यतिखेर नै उहाँले मलाई उहाँ फोन गरेर भनिदिनु भयो यहाँ क्यान्सर हस्पिटलमा अनि म भोलि आउँछु भनेर मैले भने अनि म भोलिपल्ट क्यान्सर हस्पिटल गएँ त्यो घाउ देखाउनलाई अनि उहाँले पनि अनि यो घाउ राम्रो देखिरहेको छैन यो घाउलाई एकचोटि बायोप्सी गर्नुपर्छ यो घाउको मासु चेक गर्नुपर्छ भनेर भन्नुभयो अनि मलाई त्यसपछि 3-4 दिनपछि बोलाउनु भयो अनि 3-4 दिनसम्म बोलाउनु भइसकेपछि म त्यहाँनिर गएँ अनि उहाँले सानो अपरेसन गरिदिनु भयो त्यो मासु जुन पाकेको घाउ त्यो मासुलाई चाहिँ काटेर अनि
बायोप्सी गर्नको लागि लिएर जानुभयो अनि एक हप्तापछि रिपोर्ट आउँछ भन्नुभएको थियो अनि रिपोर्ट चाहिँ जस्तो राम्रै आयो त्यस्तो केही खराब देखाएन एकदमै राम्रो आयो र रिपोर्ट चाहिँ अहिले ठिक छ एकदम अनि तपाईँ चाहिँ नि अहिले चाहिँ त्यो समस्यामा हुनुहुन्न घाउ चाहिँ अलिअलि हरा छैन छैन घाउ चाहिँ ठुलो थियो अहिले चाहिँ औषधि खाएर सुई 16 लायो नि त 14 लायो 14 सुई लायो अनि औषधि खाइसकेपछि घाउ चाहिँ सुक्दै गयो सानो छ भने अब चाहिँ कुरा गर्नु तपाईँहरू अकस्मात यो थेरापी सेन्टरमा आउनुभएछ त्यो थेरापी सेन्टर जुन थेरापी सेन्टरमा बस्नु भएको थियो नि त्यहाँ कति बस्नुभयो त्यहाँनिर चाहिँ हामी एक महिना पाँच दिन बस्यो होला मैले यहाँलाई ठ्याक्कै भने जस्तो त्यहाँ गइसकेपछि तपाईँहरू त्यहाँ इन्ट्री हुनुभयो जति बेला त्यो थेरापी सेन्टरमा त्यति बेला पनि सामान्य तरिकाले हात चाहिँ बिग्राउने चलाउनुहुन्थ्यो होइन अनि हिँड्न त अब सक्ने कुरै थिएन तर त्यहाँ त्यही एक महिना थेरापी चाहिँ गर्नुभयो तर त्यहाँबाट चाहिँ प्रतिक्रिया कस्तो आयो भन्नाले विक्रमलाई चाहिँ त्यति सुधार नभएर यहाँ आउनुभएको अथवा त्यहाँभन्दा अझै राम्रो अझै चाँडो हुन्छ भनेर आउनुभएको के हो सुधार त अब त्यहाँनिर पनि अलिअलि आएकै हो के भने जाम हातहरू जाम थियो त्यो जामहरू खुलिरहेको छ अहिले अनि यस्तो अलिक यस्तो हातमा अलिकति पाउराख त्यहाँ अब नआएको होइन आएको हो तर पनि त्यहाँनिर अब ठिक हुन्छ भन्ने ग्यारेन्टी पनि भएन अनि त्यसपछि यहाँनिर हामीले आशिक भाइकै इन्टरभ्यू हेरिसकेपछि हाम्रो राम्रो पनि विक्रमलाई त्यहाँ लगेपछि केही सुधार होला कि भनेर चाहिँ अनि कृष्ण दाईसित कुरा गरौँ अनि कृष्ण दाईले हामीले यहाँनिर मिलाउनु भएको जस्तो तपाईँहरूलाई इकोनोमिकल्ली भनौँ न जुन हुन्छ नि फाइनेन्सियली प्रब्लम कि फाइनेन्सियली प्रब्लमले पनि अलिकति महँगो भएको कारण पनि तपाईँहरू त्यहाँ बस्नु नसक्ने अवस्था सिर्जना भएको त होइन एकदमै एक महिना त हामीलाई कृष्ण दाईले हेरिदिनु भयो कृष्ण ओली दाईले हेरिदिनु भयो अनि त्यसपछिको खर्च भनेको चाहिँ हाम्रो नै हो ए त्यसपछि तपाईँहरू आफै गर्नु हजुर भनेपछि लगभग कति जति खर्च भयो त्यहाँ खर्च कति भयो थेरापी सेन्टरमा चाहिँ खर्च कति जति गर्नुभयो थाहा छ दबाईको त बाहिरी छुट्टी किनिन्थ्यो हजुर त्यहाँ कति 22,000 जति तिर्यो 22,000 त्यहीँ भयो हजुर त्यो चाहिँ एक महिनाको कृष्ण ओलीले तिरेपछि पनि छुट्टै 22,000 तिर्नुभयो अब औषधिहरू बाहिरबाट ल्याएको औषधिको छुट्टै भयो भनेपछि त त्यहाँ लगभग अनि खानाको 1,00,000 जति त त्यहाँ सकियो तपाईँको छुट्टै सक्यो औषधि सौषधि खाना त्यहाँको बस्ने 4-5 दिनमै सक्यो 4-5 दिनमा हजुर त्यत्रो त्यहाँबाट अनि त्यसपछि तपाईँहरू यहाँ सिफ्ट हुनुभयो हिजो आइसकेपछि डक्टरले के भन्नुभएको छ विक्रमको अवस्था देखिसकेपछि के भन्नुभएको छ विक्रमको अवस्था देख्नु भइसकेपछि चाहिँ ठिक हुन्छ आत्तिनु हुँदैन म चाहिँ उहाँ भाइलाई चाहिँ अब 20 दिन हेर्नुपर्छ अरे यहाँनिर चाहिँ अब मान्छेले हेर्नु भनेको 20 दिन होइन 20 दिन हेर्नुपर्छ लेजर थेरापी गर्दै जान्छु 20 दिनसम्म के सुधार आउँछ अब भाइलाई चाहिँ म आफ्नो काम आफूले गर्ने चाहिँ बनाएर छाड्छु भन्नुभएको यहाँनिर चाहिँ हजुर विक्रमको चाहिँ के छ विक्रमलाई जस्तो लेजर थेरापी गराइयो होइन यहाँ पहिलोपटक होइन हजुर पहिलोपटक लेजर थेरापी गराउँदाखेरि विक्रमले कस्तो अनुभूति गर्नुभयो सुरुमा त अब त्यो लेजर थेरापी गर्ने बेला त जसलाई पनि धेरै नै ज्यान दुख्छ अरे यसै त विक्रमको धेरै नै दुखाइ छ अनि त्यसपछि फेरि यहाँनिर लेजर थेरापी मसाज भन्दा फिजियोथेरापी के भन्दाखेरि चाहिँ त्यो लेजर थेरापीले चाहिँ एकदमै भित्रको नसा सुकेको नसालाई फुलाउने काम गर्छ अरे त्यसकै कारणले पनि धेरै दुखाइ हुन्छ अरे अनि त्यो लेजर थेरापीले रिङ्गटा पनि लाग्छ अरे कमजोर बनाउँछ अरे त्यसो भन्नुभएको थियो त्यो लेजर थेरापी गरिसकेपछि चाहिँ अहिले चाहिँ दुखाइ चाहिँ एकदमै बढी भएको छ हजुर दुख्न चाहिँ दुख्छ अरे त कुनै मान्छेलाई एक दुई दिन दुख्छ भने कुनै मान्छेलाई एक हप्तासम्म दुख्छ अरे त्यो दुखेर मरेको नसाहरूलाई चाहिँ जगाउने बचाउनु पऱ्यो त्यसको लागि त्यस्तो गर्दाखेरि दुख्नु भनेको राम्रो भयो भन्नाले थाहा नपाउने ठाउँमा थाहा पाउनु त्यो राम्रो त्यही भन्न खोज्नु हजुर भनेपछि केही हुन्छ भन्ने आशा छ एकदमै है आशा छ तपाईँहरूलाई त डक्टरहरूले सिस्टरहरूले पनि एकदम मोटिभेसन अलिक राम्रो टाइपले तपाईँहरूलाई ऊर्जा दिनुहुन्छ होला हजुर है जस्ट यहाँको ट्रिटमेन्टहरू जुन गर्ने शैलीहरू चाहिँ मन परेको छ एकदम अहिले चाहिँ तल लिएर जान सकिँदैन अनि सिस्टरहरूले नै आउनुहुन्छ यहीँ गराइदिनुहुन्छ म सस सबै लेजर छिराएको तल ओके अब मम्मीसँग कुरा गरौँ न मम्मी हजुर नमस्कार अनि
छोराको स्थिति थियो अकस्मात यहाँ ल्याउनु भयो भनेपछि यहाँ ल्याउँदाखेरि सन्तुष्ट हुनुहुन्छ यहाँ केही हुन्छ भन्ने आशा छ हजुर एकदमै कति ठाउँमा हस्पिटल डुलाएँ है अहिले सिधै शुद्ध सातवटा हुन्छ हस्पिटल डुलाएको तर यहाँ चाहिँ एकदम राम्रो लाग्यो कि हजुर हजुर अन्त ठाउँमा चाहिँ हुन्छ हुन्छ मात्रै भन्ने अनि छोराको अवस्था देख्दाखेरि खर्च मात्रै हुने तर छोराको अवस्था जस्ता तस्तै हुने कि अनि त्यति डक्टरले हुन्छ चाहिँ भन्दै नि खर्च चाहिँ लागिराख्ने अब बिरामीको अवस्था चाहिँ जस्ता तस्तै हुने कि अनि त्यहाँबाट त त्यस्तै अब डक्टरहरू पनि तर यहाँको चाहिँ एकदम हौसला पनि दिने कि नरुनुहोस् नआत्तिनुहोस् म ठिक बनाउँछु तपाईँ आत्तिर कहिले पनि हुँदैन अब त्यो काँडा भर्खरको काँडा बिजे जस्तो होइन त्यो काँडा झिके पनि टाइम लाग्छ नि त निको हुन बिस्तारै बिस्तारै म कोसिस गरिराखेको छु भन्नुहुन्छ हौसला दिनुहुन्छ त्यसमै म खुसी छु अनि एकदम डक्टर पनि मजा लाग्यो कि अन्तको हेरी एकदम खुसी दिनुहुन्छ आनन्द दिनुहुन्छ आशा छ आशा छ एकदम आशा छ ओके अब चाहिँ म यहाँ चाहिँ मनुलाई विक्रमलाई होइन आशिषलाई भेट्ने बेलामा चाहिँ प्रमिला बहिनीसँग भेट भएको थियो कुराकानी गर्नुभएको थियो विक्रमलाई एकदम भेट्ने इच्छा छ मनुसँग भेट्ने इच्छा छ भन्नुभएको थियो है उहाँहरूको स्थिति देख्नुभयो आशिषकोमा गएर आयौँ हामी होइन आशिषको भन्दा पनि अझै जटिल अवस्था विक्रमको देख्नुभयो कि र मनु जसले चाहिँ विक्रमलाई रात दिन साथ दिनुभएको छ अघि भन्नुभएको थियो नि महान उहाँको त म बयान गर्न सक्दिनँ भन्नुभएको थियो नि तपाईँले प्रत्यक्ष देख्नुभयो कस्तो महसुस गर्नुभयो के सम्झनुभयो मलाई त अब कस्तो थियो मैले अब युट्युबमा अब मैले प्रायः जस्तो भाइ बहिनीहरूको मैले टिकटकदेखि युट्युब होइन मैले सबै हेर्छु त्यहाँदेखि गर्न झन् म यहाँ आएँ यहाँ आएँ नि आशिषको आशिष भाइको भन्दा विक्रम भाइको चाहिँ मलाई अलि नाजुकै देखियो अब मैले चाहिँ अब के अब मलाई चाहिँ कस्तो भने पहिल्यैदेखि पनि भेट्न जान मलाई एकदम इच्छा थियो है इच्छा थियो अब ठ्याक्कै अब तल आशिष भाइलाई भेट्न आयो आज अचानक अब हामी केही प्लान पनि थिएन आज आशिष भाइलाई भेट्न आउँछु त भनेको थियो तर आज आइन्छ भने हामी त्यही ठेगान थिएन आज दिदीले जाम भनेर आयो यहाँ राखे थाहा पायो मनु र विक्रम पनि यहाँ छ अनि थाहा पाएपछि मलाई एकदम भेट्न मन लाग्यो अब लिएको त केही पनि छैन तर पनि अब मलाई चाहिँ कस्तो भन्दा नि यहीँ छ भने चाहिँ पहिल्यै दिनबाट नै भेटौँ भेटौँ भेट्नु मन लागिरहेको थियो मम्मी रोएको देखेर म पनि कति रुन्थेँ मनु रुन्थेँ होइन अनि अनि भाइको गीतहरू कति सुन्थेँ त्यो भेट्न इच्छुक थियो इच्छा थियो आज भेट्न पाए एकदम खुसी छु म एकदम खुसी छु सम्पूर्ण दर्शक श्रोता शुभेच्छक शुभचिन्तक जसले विक्रम भाइलाई सहयोग गर्न खोजिरहनु भएको छ सहयोग गरिरहनु भएको छ होइन उहाँहरूको लागि अझै विक्रमलाई त अब भनौँ उहाँको स्वास्थ्य अवस्था त भर्खरै एकै महिनामा विषय हुने खालको छैन उहाँलाई धेरै उपचार चाहिन्छ धेरै सहयोग चाहिन्छ होइन धेरै समयसम्म सहयोग आवश्यक छ के भनिदिनुहुन्छ म अब उहाँहरूलाई के भन्न चाहन्छु भने यो युट्युब हेरेर बस्नुहुने सम्पूर्ण मानव इष्ट मित्र दाजुभाइ दिदीबहिनीहरूलाई विक्रम भाइको नाजुक एकदम होइन नाजुक एकदम गम्भीर नै मैले आशिष भाइको हेरी विक्रमको भाइ विक्रम भाइको चाहिँ गम्भीर नै देखियो भनौँ न अब आशिष भाइ त अब त्यति टेकेर हिँडिसकेपछि त पहिलाभन्दा धेरै निको भयो पनि होइन विक्रम भाइलाई चाहिँ नि मैले के हेर्ने सम्पूर्ण युट्युब हेरेर बस्नुहुने दिदीबहिनी आमा दाजुभाइहरूलाई चाहिँ नि विक्रम भाइलाई अझै पनि हेल्प गर्नुहोला सहयोग गर्नुहोला यदि सहयोग गर्न सक्नुहुन्न भने सेयर कमेन्ट गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु होला भन्न चाहन्छु म मनु तपाईँलाई भेट्न होइन एउटा दिदी समान हुन्छ होइन कस्तो लाग्यो तपाईँलाई यसरी भेट्न आउनुभयो तपाईँको बारेमा धेरै गुणगान गाउनुहुन्थ्यो प्रमिलाले मलाई त एकदमै रमाइलो लागिरहेछ खुसी लागिरहेछ खुसी लागिरहेछ खुसी त लागिरहेछ तर तपाईँ अस्वस्थ हुनुहुन्छ भनेर तपाईँको झलकी थाहा हुन्छ तपाईँ एकदम गाह्रो भइरहेछ तपाईँलाई है के चाहिँ अनिदो पनि बस्नुपर्ने विक्रमलाई चाहिँ हरेक दिन तपाईँले रातिमा पनि नै अहिले त बिरामी भएको हुनाले मैले त उसलाई छोएको पनि छैन मम्मीले पनि हेर्नुहुन्छ हजुर सबै पनि बिरामी अस्वस्थ अनि त्यस कारणले गर्दाखेरि मम्मी आएर केयर गर्नुभएको छ कति दिन भयो मम्मी आउनु भएको हजुर आउनु भएको कति भयो खोइ कति दिन हो म त यादै गर्दिनँ लगभग कति दिन भयो एक हप्ता एक बेसी नै भयो नि है मम्मी पन्ध्र सोह्र दिन भयो होला पन्ध्र सोह्र दिन नै भयो हजुर ठिक छ अब चाहिँ अब सबैजनालाई चाहिँ होइन
अब अर्को ठाउँमा सारिएछ होइन, यहाँ पनि कति खर्च कतिसम्म राख्ने भन्ने कुरा रहन्छ, सबैको लागि अनुरोध गर्नुहोस् अनि होइन त्यसले चाहिँ सबै शुभेच्छुक शुभचिन्तकहरू समक्ष पुगोस् होइन र यहाँहरूलाई सहयोग गरोस्। यहाँ रुमको चाहिँ कति खर्च हो भने चाहिँ यहाँको अङ्कलले भन्नुभएको थियो 1500 भन्नुभएको थियो दिनको, 2000 रुपियाँ दिनको लाग्छ अरे, 500 रुपियाँ डिस्काउन्ट गरेर 1500 गराइदिनु भएको अरे डक्टर साहबले, त्यही भन्नुभएको त्यही भन्नुभएको थियो हामीले पनि। म चाहिँ के भन्न चाहन्छु भने अहिले हामी अर्थप्लास्टी रिहाब सेन्टरबाट त्यहाँनिर केही सुधार अलिअलि सुधार आएको र केही धेरै नै सुधार त्यस्तो केही भएन पनि अलिअलि सुधार आएको हुनाले चाहिँ अब यहाँनिर आशिक भाइको इन्टरभ्यू हेरेर हामी मेरो पनि हाम्रो पनि विक्रमलाई केही सुधार होला कि भनेर हामी यहाँ सुशीला वैद्य लेजर थेरापीमा आएको छौँ यहाँनिर। अब यहाँ पनि कति खर्च दिइहाल्यो, यहाँको खर्च त सबै हामीले नै बिहार्नुपर्ने हुन्छ, हाम्रै खर्चहरू गर्नुपर्ने हुन्छ, त्यस कारणले चाहिँ जति नै हाम्रो यो इन्टरभ्यू हेरेर हेरेर बसिदिनु भएको देश विदेश नेपालमा जाने छरेर बस्नुभएको आमा बुवा दाजुभाइहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अझै हामीलाई खर्च सहयोगको खाँचो छ, हामीलाई सहयोग गरिदिनु होला। हामी यहाँनिर आएको छौँ के गरी, अब यहाँनिर आएर अलिअलि अब एक महिनाभित्रमा अलिअलि सुधार आयो भने हामी धेरै बस्नुपर्ने हुन्छ यहाँनिर, त्यसको कारणले चाहिँ हामीलाई धेरै नै सहयोगको खाँचो परेको हुन्छ, हामीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। हजुर हजुर, सबैले सम्पूर्ण विदेशमा भएको इष्टमित्रहरूलाई हृदय देखिबाट सबैले नमस्कार धन्यवाद छ। उता अर्थ प्लासबाट कृष्णले ल्याउनु भयो, उहाँले गाडी खोजेर उहाँले गाडी भाडा तिरेर उहाँले यहाँसम्म ल्याएर अनि त्यहाँबाट त्यहाँ उमा पनि पैसा उहाँले तिरिदिनु भयो, अनि त्यहाँबाट त फेरि त्यसपछि यहाँ ऊ हिटर थिएन अनि गाह्रो भयो, चिसोमा चिसो आउँछ भनेर हिटर पनि उहाँले किनेर ल्याएर अनि बाबुलाई पनि यताउति सबै सहयोग उहाँले गरिदिनु भयो। अनि त्यसपछि तपाईँलाई तपाईँसित अब खर्च नभएको अवस्था देख्नुभयो उहाँले नै, अनि त्यस्तो देखेर अनि त्यहाँबाट त उहाँले सबै कुरा तिरेर सबै अब बाबुलाई हिटर पनि ल्याइदिएर अनि जानुभयो, मम्मी टेन्सन नगर्नुहोस् है, अब तपाईँहरूलाई म सहयोग गर्छु, बोलाउँदै गर्नुहोस्, म हेरविचार गर्दै गर्छु भन्नुभयो। मलाई चाहिँ धेरै हृदयदेखि धन्यवाद छ, हृदयदेखिबाट धन्यवाद छ। अनि हामीलाई एकदम मलाई अन्तको हस्पिटल भन्दा यो हस्पिटलमा चाहिँ मलाई धेरै विश्वास लाग्यो कि अब मेरो छोरा हुन्छ अवश्य भन्ने मलाई एकदम हृदयदेखि विश्वास लागेर आयो। अब खर्च त हस्पिटलमा त अनिवार्य लागिहाल्छ, अब खानै पर्यो, दबाई पानी किन्नै पर्यो, अब त्यसमा अब खर्च त बढी नै लाग्छ, अब कोठा यो रुम भाडै तिर्न पर्यो अनि अब त्यसमा अब खर्च बढी नै लाग्छ, अब हामी अब खर्च पुर्याउनु गाह्रो छ, अब है बुवाले पठाउनुहुन्छ भनौँ नि विदेशमा नै ऋण छ, उहाँलाई ऋणै तिर्न पऱ्यो है, पठाउन सक्ने स्थिति छैन, अनि त्यसमाथि अब खर्चकै एकदम कमजोरी छ। अनि यसमा सबैजनाले मेरो छोराको अवस्था देखेर अब छोराको हाल यस्तो अवस्था छ, उता फेरि दुई दुईवटा बहिनीहरू रुममा छन् पढ्न परेको छ, उतातिर नि खर्चै लाउनु पऱ्यो है, अनि आफू काम गरौँ भने आफू पनि अब अवस्थै कमजोरी छु, म पनि अब दिमागले त्यति भिड्दैन, दिमाग सम्बन्धीको रोग छ अनि त्यही माथि बाथ रोग छ, अब छोराको अवस्था यस्तो कमजोरी छ, त्यही माथि फेरि बढी बिरामी भइदिन, अब बढी बिरामी भइदिएपछि त जेसुकै होस् भन्न मेरो मन मानेन, अनि त्यहाँबाट त छोरीहरू बरु तिमीहरू बस्न सक्छौ, अब तिमीहरू त हिँडुल गर्न सक्छौ, तिमीहरू बसाओ, म दाइलाई हेर्न जान्छु, भाउजू सक्दिनँ नभए उनी नसकेपछि दाईको बिजोग हुन्छ भनेर नि त्यहाँबाट म आएर भाउलाई स्याहार्दैछु, हेर्दैछु, उनलाई पनि केयर गर्दैछु, घरीलाई नि गर्न परिहाल्यो, नसकेपछि सकुन्जेल त उनले गरिरहेको थिइन् अनि त्यहाँबाट अहिले मैले गर्दैछु, अनि अब हेरौँ हेर्दै जाउँ, अब खर्च कति लाग्छ के लाग्छ,
खर्च त अवश्य नै लाग्छ त्यसमा अब सबैजना देश विदेशमा हुनेले धेरै नसके पनि थोरै थोरै गरेर अब भन्छ नि मान्छेले उखान अब थोपा थोपा चुहिएर सागर बन्छ भन्छन् नि सबैले थोरै थोरै गरेर भए पनि मेरो छोरालाई खर्च नसक्ने अवस्था हुन्छ कि सहयोगले त्यो सहयोगले सबैजनाले सहयोग गरिदिनु होला त्यो सहयोगले गर्दा मेरो छोराको उपचार ठिक हुन्छ हिँड्न सक्छन् कि भन्ने मलाई एकदम आशा छ सहयोग गरिदिनु होला सबै देश विदेश नेपालतिर भएको मेरो इष्टमित्रहरूले सहयोग गरिदिँदै जानुभएको छ त्यसमाथि पनि अझै सहयोग गरिदिनु होला उहाँहरूलाई सहयोग गरिदिनु भएको इष्टमित्रहरूलाई मेरो हृदयदेखिबाट धन्यवाद छ उहाँहरूलाई नमस्कार पनि छ यसमा सबैहरूले सबैजनाले सहयोग गरिदिनु होला माया दिनु होला माया दिने सपोर्ट दिनेहरूलाई एकदम धन्यवाद छ धेरै धेरै धन्यवाद मनुलाई पनि यहाँ आशा गर्नुभएको छ जसरी तपाईँहरूले आशा गर्नुभएको छ त्यही आशा अनुरूप विक्रमको स्वास्थ्य अवस्था ठिक हुँदै जाओस् एकैछिन पल्ली दुख्ने चिसो तातो के हुँदैन यसको लाइट गरेर चाहिँ इनएक्टिभ सेललाई चाहिँ एक्टिभेट गर्ने हो त्यस्तो केही हुँदैन म्याडम बोलेको पनि त्यही हो लेजर थेरापीको बारेमा त्यस्तो बोल्दैन होइन दुख्दैन यो विषयमा डक्टर साहबले पनि थुप्रै कुरा गर्नुभयो कि हामीसँग उहाँले राम्रोसँग लिएर जानुहोस् एक घन्टा होइन हाम्रो इन्टरभ्यू लिन त डक्टरलाई चाहिन्छ डक्टर बिना हामीले राख्नु दिनु भयो लिनुहोस् डक्टरले भनिहाल्नु भएको छ नि मेन प्रब्लम त्यहीँबाट हुँदैछ है अहिले जहाँ म्याडमले लेजर गर्नुभएको छ त्यहाँबाट सुरु हुँदैछ होइन मेन भाइको नि अपरेसन भएकोले नि यही नचलेको होइन मेन अरू भन्दा नि अब सर्भाइकलको अपरेसन भएको नि त्यस्तो भएको होइन अब मेन यही दिएर अरू ठाउँ पनि दिनुपर्छ अब छिट्टै हाम्रो हातेमालो.com लाई लाइक कमेन्ट अनि सब्स्क्राइब गरिहाल्नुहोस्।